सम्माननीय सभामुख महोदय, आज हामीहरु श्रम रोजगार तथा सामाजिक सुरक्षा, भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा जलस्रोत र सिंचाई मन्त्रालय अन्तर्गतको विनियोजन विधेयकमाथिको छलफलमा जुटिरहेका छौँ। यी सबै तीनवटा मन्त्रालय मध्ये दुईवटा मन्त्रालयहरू भौतिक पूर्वाधार र ऊर्जा जलस्रोत सिंचाई मन्त्रालयले म्यागदी मेरो जिल्लामा कार्यान्वयनमा गएका योजनाहरूलाई क्रमागत ढङ्गले समावेश गर्नुभएको छ र केही एकाध नयाँ योजनाहरू समावेश गर्नुभएको छ। यसको लागि म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि यो विनियोजन शीर्षकमाथि मैले केही सुझाव राख्न चाहन्छु। सर्वप्रथम म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्रीज्यू र मन्त्रालयका अधिकारीज्यूहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। म्यागदी जिल्लाको बेनी बजारबाट दरबाङ ताकम जलजला हुँदै रुकुम पूर्व जोड्ने एउटा दुई प्रदेश जोड्ने सडक छ। त्यो सडकलाई पोहोर साल पनि हामीहरूले धेरै बल गरियो, सर्वदलीय खालको प्रतिनिधिमण्डल आएर पनि भेटेर चाहिँ ध्यान आकर्षण गराइयो। रुकुम र म्यागदीका जनप्रतिनिधिहरूले पनि ध्यान आकर्षण गराइयो, त्यसलाई राष्ट्रिय सडकमा समावेश गरेर त्यसलाई राष्ट्रिय सडक अन्तर्गत निर्माण कार्यलाई अगाडि बढाउनुपर्छ। दुई प्रदेश जोड्ने र दुई प्रदेशका जनताहरूलाई आगमन सुविधा पुग्छ भन्ने हिसाबले ध्यान आकर्षण गराउँदा पनि अहिले पनि राष्ट्रिय सडकमा चाहिँ आबद्ध भएको छैन। यो सडकलाई राष्ट्रिय सडकमा चाहिँ आबद्ध गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बजेट भाषणमा एक निर्वाचन क्षेत्रमा एक रणनीतिक महत्त्वको सडक भन्ने खालको कुरा आएको थियो, तर भौतिक पूर्वाधार मन्त्रालयको किताबमा सम्भावित रणनीतिक महत्त्वका सडकहरू भनेर म्यागदी जिल्लाको एउटा मात्रै सडकलाई त्यहाँ सूचीकृत गरिएको छ, बेनी दरबाङ भनेर। यो बेनी दरबाङ जलजरा पूर्व रुकुमलाई राष्ट्रिय सडकमा समावेश गर्नुपर्छ र म्यागदी जिल्लाका अरू बाटाहरू बेनी पाहापानी रत्नेचोर जामरुकोट भकिमली बरङ्जा त्यस्तै गरी पर्वत बेनी बाट चाहिँ फलामे डाँडा राम्चे हिस्तान हुँदै महावीर र गलेश्वरबाट चिमखोला हुँदै कुइन मङ्गलेका सडकहरूलाई सम्भावित रणनीतिक सडकमा चाहिँ समावेश गरिदिनुको लागि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र एउटा महत्त्वपूर्ण पुल जुन बागलुङ र म्यागदी जिल्लाको सडक बुर्तिबाङदेखि दरबाङसम्मको सडकलाई जोड्ने फुलबारी अधिबरामा रितुम खोलामा पर्ने चाहिँ मोटरेबल पुल छुटेको छ, त्यो पुललाई समावेश गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अब म यो जलस्रोत ऊर्जा र सिँचाइ मन्त्रालयको विनियोजन विधेयकमाथि मैले केही सुझावहरू दिन चाहन्छु। म्यागदी जिल्लाको सदरमुकाम बेनी बजार जोखिमयुक्त सदरमुकाम अन्तर्गत पर्दछ। यो जोखिमयुक्त सदरमुकाम बचाउ अभियान अन्तर्गत यसको मास्टर प्लानमा करिब 58 करोडको लागत इस्टिमेट तयार भएको छ। पोहोर साल गत वर्ष 3 करोड विनियोजन गरिएको थियो, यो वर्ष जम्मा 2 करोड 75 लाख विनियोजन गरिएको छ। पोहोर सालको बर्षातमा त्यहाँ बाढी आएर कङ्क्रिटवाललाई नै भत्काइदिएर बगाइदियो र करिब 3 करोडभन्दा बढी पैसा त्यहाँ क्षति भयो, बजारवासीहरूमा कोलाहल मचियो। यस्तो जोखिमपूर्ण बजार छ, कुनै पनि बेला त्यो बजारको अस्तित्व समाप्त हुनसक्छ। यो कुरालाई ध्यानमा राखेर बहुवर्षीय ठेक्का प्रणाली अन्तर्गत गएर बढीमा 3 वर्षभित्रमा त्यो जोखिमयुक्त सदरमुकाम बचाउ अभियान त्यो कार्यक्रमलाई सम्पन्न गर्ने गरी बजेट विनियोजन गर्नको लागि म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि त्यसो भएन भने सरकारले गरेको लगानी नदीले बगाउने र बजार पनि नबज्ने भयो भने नबजे बाँसुरी नरहे बाँस भन्ने खालको स्थिति हुन्छ। त्यस कारण यो बजार बचाउने अभियानमा, यो सदरमुकाम बचाउने अभियानमा बहुत ध्यान दिएर बजेट विनियोजन गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मन्त्रालयले नदीवेशन प्रणालीमा आधारित केही कार्यक्रमहरू अगाडि सारेको छ, तर म्यागदी जिल्लामा कालीगण्डकी म्यागदी नदी र रौगङ्गा जस्ता ठुला 3 हिम नदीहरू छन्। ती हिम नदीहरू अहिलेको यो जुन परिवर्तन भइरहेको छ, यो वातावरणमा परिवर्तन भइरहेको छ, सबभन्दा जोखिम हिमाली क्षेत्र पर्छ भनिएको छ। त्यहाँ हिमतालहरू फुट्ने र ती नदीहरूमा जहिले पनि बाढी आउने सम्भावना हुनसक्छ, त्यस कारण त्यसलाई नदीवेशन कार्यक्रममा समावेश गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, बेनी कालीगण्डकी जलविद्युत आयोजना 50 मेगावाटको अगाडि सारिएको छ। यसको ड्याम गलेश्वरभन्दा तल ठुलो ढुङ्गामा चाहिँ बाँध्ने भनिएको छ। त्यसो गरियो भने त्यो नदीको पानी पुरै सुक्छ, त्यसलाई रौगङ्गा नदीभन्दा माथिबाट ड्याम बाँधेर त्यो परियोजना सञ्चालन गरियोस् भन्ने कुरा हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा सामाजिक श्रम तथा रोजगार मन्त्रालयले म्यागदी जिल्लामा कुनै पनि योजनाहरू यसले समाविष्ट गरेको छैन।
नेपालको भूगोलमा सत्र जिल्ला मध्ये म्याई जिल्ला पनि छ त्यहाँ पनि जनता बस्छन् त्यहाँ पनि कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुराको हेक्का नराख्ने श्रम मन्त्रालयका अधिकारीहरूलाई यो हेक्का रोस् र कार्यक्रममा सहयोग गरोस् भन्ने माग राख्दै मेरो भनाइ अन्त गर्छु धन्यवाद